हजुर, आज लोककथा समाजद्वारा सुरु हुन गइरहेको आजको यस विश्व लघु कथा गोष्ठीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र हामी एकदम लघु भनेको लघु हिसाबले छोटो मिठो कार्यक्रम गर्ने चाहना राखेका छौँ र यसमा यहाँले साथ दिनुहुनेछ। अब हामीसँग लगभग सबैजना आइसक्नु भएको छ। एउटा यो भर्चुअल प्रविधिको फाइदा भनेको घरमै बसेर बडो आनन्द साथसँग मनाउन पाउनु र देश विदेशका सबै सम्पूर्ण स्रष्टाहरूसँग एकसाथ हामीले बोल्न पाउनु, उहाँका कुराहरू सुन्न पाउनु, यो बडो रमाइलो पनि हुन्छ। आजको यस कार्यक्रम सुरु गर्नुभन्दा पहिला यो भर्चुअल प्रविधिमा हामीलाई बडो साथ दिनुहुने हाम्रो विधान दाजुलाई पनि पहिलो धन्यवाद दिन चाहन्छु। त्यसपछि यस लघुकथा समाजका अध्यक्ष शिरोम श्रेष्ठ बुद्धनजीले हामीलाई यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला उहाँको अनुमति लिन चाहन्छु। अब हाम्रो सम्पूर्ण स्रष्टाहरूलाई आज हामी एउटा यो कस्तो क्षणमा छौँ भने यो विश्वका हाम्रो सम्पूर्ण स्रष्टाहरूलाई एकसाथ हामी सुन्छौँ। यो लघुकथामा हाम्रो पहिलो प्रयास हो। अब हामी यसलाई मासिक रूपमा गर्ने एउटा जम्मत पनि गरिरहेका छौँ। यहाँहरूले साथ दिनुहुने रहेछ र हाम्रो यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन हाम्रा यस लघुकथा समाजका अन्तर्राष्ट्रिय संयोजक कृष्ण बजगाईज्यूलाई हार्दिक अनुरोध गर्छु। हजुर, अनम्युट हुनुभयो। कृष्णजीको आवाज सुनिएन, म्युट छ। कृष्णजीको म्युट छ। धन्यवाद छविजी। आजको यस अन्तर्राष्ट्रिय लघुकथा गोष्ठीमा सहभागी तपाईहरू सबैलाई म कृष्ण बजगाईको तर्फबाट हार्दिक नमस्कार। आज हामी प्रविधिले जोडाएको यो अवसरलाई सदुपयोग गरिरहेका छौँ। वास्तवमा अब विश्व एउटा अहिले विश्वग्राम भइसक्यो प्रविधिले गर्दाखेरि, र विभिन्न प्रविधिले विभिन्न ठाउँमा मानिसहरूलाई जोडेर एकै ठाउँमा ल्याउने काम गरिरहेको छ। त्यसमध्येको अलि पछिल्लो कडी यो जुम प्रविधिले अब ठुल्ठुलो मिटिङहरूदेखि लिएर क्याबिनेट मिटिङदेखि लिएर साहित्यका गोष्ठीहरूदेखि विभिन्न कार्यक्रमहरू भइरहेका छन् र त्यसैलाई सदुपयोग गर्दै हामी यो अहिले भर्चुअल अन्तर्राष्ट्रिय लघुकथा गोष्ठी गरिरहेका छौँ। मलाई लाग्छ यो निश्चय पनि यो लघुकथा समाजको यो पहिलो कार्यक्रम हो र यसले नेपाली साहित्यमा साइबर साहित्यमा पनि यसको बेग्लै अध्ययन यसको हुने नै छ र यो कार्यक्रमले हामीलाई जोड्नेछ र संसारभरिका हामी लघुकथा लेख्ने सर्जकहरूलाई एकै ठाउँमा एउटा प्लेटफर्म उपलब्ध गराएर एक आपसमा चिनापर्ची र आफ्नो रचनाहरू आदान प्रदान गरेर बाँड्ने कार्यको यो सुरुवात गरेको छ। यो अत्यन्त सराहनीय उत्कृष्ट कार्य हो र अहिले छविजीले भने जस्तै यो कार्यक्रमलाई हरेक महिना निरन्तरता दिनुभयो भने यो लघुकथाको विकासको लागि यसले ठुलो महत्त्व राख्नेछ। वास्तवमा अब अहिले यो कोरोनाले गर्दाखेरि संसारभरि अब यो भर्चुअल अफिसको जबदेखि लिएर पढाइसम्म यही हुने भएको छ। पछिल्लो कडिमा यहाँको संसार प्रसिद्ध विश्वविद्यालय क्याम्ब्रिज विश्वविद्यालय र अक्सफोर्डले पनि यो सालको पढाइ भर्चुअली गर्ने भएर भनिसकेको छ। भनेपछि अब एउटा उदाहरण भनौँ या एउटा चाहिँ त्यो हाम्रो लागि चाहिँ एउटा राम्रो सुरुवात पनि हो र हामी यही क्रममा यो अहिले अन्तर्राष्ट्रिय गोष्ठी गरेर हामी यो रचनाहरूलाई संसारभरि पुर्याउने हामी प्रयास गर्नेछौँ र यहाँ उपस्थित हुनुभएका सबैलाई म हार्दिक स्वागत गर्दै आफ्नो सानो स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। हजुर, छोटो मन्तव्य ध्यान राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो अन्तर्राष्ट्रिय संयोजक पनि हुनुहुन्छ नेपाली लघुकथा समाजको। आज हामीले वाचन गरेका लघुकथामाथि छोटो टिप्पणी राखिदिनुहुन्छ हाम्रो डाक्टर लक्ष्मणप्रसाद गौतमजीलाई, उहाँलाई पनि हार्दिक स्वागत छ पुनः। हजुर, अब म लघुकथा वाचनतिरै लागौँ होला। सुरुमा म अलिकति यहाँ स्क्रिनमा भएको अनुसारको जान्छु। यस कार्यक्रमलाई सुरुवात गरिदिनुको लागि म वरिष्ठ सर्जक आदरणीय व्यक्तित्व यादव खरेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
मेरो सबैमा हार्दिक अभिवादन है। सबै राष्ट्रिय अन्तर्राष्ट्रिय दुई तहका जति मित्रहरू हुनुहुन्छ लौकथासँग सम्बद्ध सबैमा मेरो हार्दिक अभिवादन छ। के देखेन के आएन नि? होइन त्यो अरूको हजुरको यहाँ तल देखिरहेछ। अच्छा यहाँ मलाई नातिनीले गाइड गरिरहेको छ। म अलि यो हाइटेकमा म त्यति छैन, युज छैन। अब सबैमा मेरो हार्दिक नमस्कार छ। मेरो कविताको शीर्षक छ के अरे लौकथाको मरण। 90 वर्षका पूर्णमान सिकिस्त बिरामी छन्। उनी भाव शून्य भएर आकाशतिर हेर्दै टोलाइरहेछन्। आकाशबाट यमराजको अवतरण हुन्छ। यमराज, पूर्णमान तिम्रो आयु पूर्ण भयो, म तिमीलाई लिन आएको। पूर्णमान हात जोड्दै, प्रभु म मेरो परिवारसँग आफ्नो जीवनको अन्तिम दशैं मनाउन पाऊँ। यमराज तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। पूर्णमानले परिवार र नातागोतासँग राम्ररी दशैं मनाए। आश्विन पूर्णिमाको मध्यरातमा यमराज पूर्णमान सामु प्रकट हुँदै भन्नुभयो, तिम्रो आयु पूर्ण भयो, म तिमीलाई लिन आएको। पूर्णमानले करजोडी बिन्ती गर्दै भने, प्रभु छोराहरूको अंशमण्डा गरिदिन, अन्तिम पटक 6 महिनाको समय पाऊ। यमराज तथास्तु भन्दै अन्तर्ध्यान हुनुभयो। 6 महिनापछि यमराज प्रकट भएर भन्नुभयो, लौ हिँड अब मसँग। पूर्णमानले रुँदै प्रार्थना गरे, प्रभु कान्छी छोरीको विवाहका लागि अन्तिम पटक अर्को 6 महिनाको समय निगाहोस्। यमराज तथास्तु भन्दै अन्तर्ध्यान हुनुभयो। 6 महिना पुगेपछि पूर्णमानले 4 धाम गर्नको लागि अन्तिम पटक म्याद थप गराए। 6 महिनापछि प्रकट भएर यमराजले भन्नुभयो, ल हिँड अब, तिम्रो आयु समाप्त भइसकेको छ। पूर्णमानले यमराजको खुट्टामा छाँद हाल्दै रोएर बिलौना गरे, प्रभु 100 वर्ष पुगेर जङ्कु गरेपछि मर्न पाऊँ। यमराज तथास्तु नभनिकनै हराउनु भयो। ट्वाल्ल परेको पूर्णमानको कानमा आकाशवाणी प्रतिध्वनित भयो, अबदेखि मृत्यु किन र कसरी आउनेछ भन्ने कुराको मानिसले पत्तो पाउने छैन। आकाशवाणीको समाप्तिसँगै पूर्णमानको देहान्त भयो। धन्यवाद। आदरणीय यादव खरेलज्यू, थ्याङ्क यू। हामी माझ हाम्रा लौकथा समाजका शुभचिन्तक पत्रकार राजेश खनालजी पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि फेरि स्वागत गरेँ मैले। उहाँ लौकथा लेख्नुहुन्न, हाम्रो यो लौकथाको मोनिटर गरिरहनु भएको छ, उहाँले गर्नुहुन्छ। अब म धर्म सापकोटा राजुज्यूलाई आफ्नो लौकथा वाचन गरिदिनु अनुरोध गर्छु। हजुर धन्यवाद। मेरो आवाज सुनिराख्नु भएको छ? हजुर सुनिरहेको छ। हजुर म्युट थियो पहिला, धन्यवाद। मेरो लौकथाको शीर्षक छ निर्मलीको चिया पसल। चिया पसल गरेर निर्मलीले 2 वर्षमै बजारमा 3 कोठे पक्की घर बनाई भन्ने खबरले गाउँलेहरू छक्क परे। गाउँलेहरूका बीचमा निर्मलीको चिया पसललाई लिएर नाना थरी कुराहरू पनि चल्न थाले। अनेक कुराहरू निस्किए, जस्तो होइन यो कसरी सम्भव छ, उसको अरू कुनै इलम पनि छैन, चिया बेचेर त्यत्रो आम्दानी हुने भए सबैले चिया पसल गर्थे, यसले बिहान चिया बेच्छे बेलुका रक्सी पनि बेच्छे जस्तो आवाज। होइन के अरू धुलो लागु पदार्थ पनि कारोबार हुन्छ अरे त्यहाँ। अर्को एकजना, मलाई त लाग्छ त्यहाँ रात परेपछि केटीहरू पनि आउँछन् अरे। फेरि अर्कोजना, यो त हाम्रो गाउँको इज्जतको कुरा हो, यदि यस्तो हो भने त हामी चुप लागेर बस्नु हुँदैन, पुलिसलाई खबर गर्नुपर्छ। अर्को आवाज, गाउँलेहरूले पुलिसलाई खबर गरे। खबर गरेको भोलिपल्टै पुलिसले निर्मलीको पसलमा छापा पनि मार्यो। गाउँलेहरू खुसी भए। पुलिसहरूले गाउँलेहरूलाई आश्वस्त पार्दै भने, तपाईहरूले भने जस्तो केही फेला परेन, हामी आउँदैछौँ भन्ने खबर हामीभन्दा पहिल्यै आइपुगे जस्तो छ, तर चिन्ता नलिनुहोस्, हामी यहाँ निरन्तर निगरानी राखिरहनेछौँ। एक न एक दिन त कसो फेला नपर्ला, सत्य तथ्य थाहा भइहाल्छ नि। त्यसपछि निर्मलीको पसलमा प्रायः जसो प्रहरीले छापा मारिरह्यो।
गाउँलेहरू खुसी नै भए। करिब 6 महिनापछि गाउँलेहरूका कानमा अर्को कुरा सुन्नमा आयो, निर्मलीले बजारमा अर्को 3 तले घर किनिदिए। धन्यवाद। राम्रो यो कथा लघुकथाको लागि। अब म आदरणीय संस्था अशेष मल्लज्यूलाई आफ्नो लघुकथा वाचन गरिदिनु अनुरोध गर्छु। नमस्कार। एकदम खुसी लाग्यो, यो 3-4 महिना भएछ भेट नभएको, तर पनि यो गजबको सञ्जालले भेटाइदियो। विशेष गरेर लघुकथा समाजलाई धन्यवाद। मेरो लघुकथाको शीर्षक चाहिँ, मेरो लघुकथाको शीर्षक नै लघुकथा। लघुकथा। ऊ मञ्चमा उभियो र दर्शकलाई हेर्यो। लघुकथा विषय गोष्ठीको अन्तिम वक्ताका रूपमा उभिएको निकै प्रफुल्ल देखिन्थ्यो। लघुकथा भनेको लघुकथा हो, उसले प्रवचन सुरु गर्यो। लघुकथा अर्थात् छोटो, अर्थात् सानो, अर्थात् मसिनो, अर्थात् एक झिल्को, अर्थात् एक चट्याङ, अर्थात् एक फ्यास, अर्थात् उसको धारा प्रवाह प्रवचनले लघुकथाको परिभाषा, व्याख्या, विश्लेषण र मानव नयाँ लघुकथा दर्शनको स्थापित हुन खोजे जस्तै भयो। घरि आँखा चिम्लदै, घरि हात ठडाउँदै, घरि आवेशमा र घरि नम्र स्वरमा लघुकथा र लघुकथाको अवधारणा, उद्घोषण, उसको प्रवचन। लघुकथा यसरी लेख्नुपर्छ ऊ भन्दै थियो। लघुकथाको सम्भाव यस्तो हुनुपर्छ ऊ सिकाउँदै थियो। लघुकथा जस्तो हुनुपर्छ ऊ उपदेश दिँदै थियो। दर्शक दीर्घबाट आएको हाई उसले देख्नै सकेन। उद्घोषकले घडी हेर्यो, प्रवचन 1 घण्टा गइसकेको रहेछ। उद्घोषकले चिरकोटो लेख्यो, भाषण लामो भयो कि? ऊ झन् गर्जियो। लघुकथाको आकार लघु हुनुपर्छ, एकदम सानो हुनुपर्छ। एकजना दर्शक चिच्याए, ठिक भन्नुभयो, तपाईको भाषण धेरै लामो होइन। क्षणभरमै दर्शक कक्ष हाँसोले गुन्जियो। धन्यवाद। अब हामी राजु छेत्री अपूर्वजीलाई मलेसियाबाट सुनाइदिनु अनुरोध गर्दछु। विदेशमा बस्नेहरूको नाम देश पनि भन्नु होला कि? भन्दै लघुकथा वाचकज्यूहरूले अलिकति भोल्युम बढाइदिनु हुने अनुरोध गरेँ। राजुजीको म्युट छ जस्तो छ। म्युट छ राजुजी। भोल्युम फुल छ। तपाईको म्युट छ, अलि खोल्नुस् न। म्युट छ राजुजी तपाईको। आयो होला। हजुर मेरो लघुकथाको शीर्षक छ ठुलै मान्छे। पढाइ पनि छाडिहाल्यो, अचेल ओह्रालिएर हिँड्न थालेको छ। कहिले केटीहरूलाई जिस्कायो भनेर गुनासाहरू आउँछन्। साथीभाइहरूसित लिएको सापटी पनि तिर्दैन अरे। अटेर भएको छ अचेल, झुटो बोल्न थालेको छ। झै झगडा नगरेको दिन नै हुँदैन। आज त तोडफोड गर्यो भनेर हत्कडी नै लगाएर पुलिसले थानामा लग्यो। पिँढीको कुनामा बसेर श्रीमानलाई गहभरि आँसु पार्दै वृत्तान्त सुनाइन् पार्वती। निकै बेर टोलाएर बसेकी श्रीमतीलाई आफ्नो अलि परेबाट लट्ठीले छुँदै उनले सोधे, होइन बुढी, आज किन सुर्ता लिइरहेकी छौ? टोलाएर बसेकी उनले लामो श्वास लिँदै भनिन्, त्यही जेठो इन्डियामा लाउरे भइहाल्यो। माइलाले ठुलै देश आँटेर हिँडिहाल्यो। साइनाले ब्याङ्कमा जागिर पाइहाल्यो। सबैले आफ्ना लाइन लिए, तर कान्छो बिग्रियो। यसैका पिरले जिउ सुक्न थाल्यो मेरो त। होइन बुढा, यही साला हो भने कसरी खाला यो कान्छेले? निकै बेर टोलाएर बसेका बुढाले सान्त्वना दिँदै भने, चिन्ता नलिभो बुढी, राजनीतिमा हात हालेको छ के रे, पछि ठुलै मान्छे बन्ला नि। धन्यवाद। धन्यवाद राजु छेत्री अपूर्वजीलाई पनि। अब म आदरणीय स्रष्टा किशोर पहाडीज्यूलाई आफ्नो लघुकथा वाचन गरिदिनु अनुरोध गर्दछु।
नमस्ते सबैलाई। नमस्ते। मैले पढ्ने लौकथाको शीर्षक हो जीवनको पराजय। भाँडोबाट छचल्किएर अलिकति दुध टेबलमा पोखियो। दुध ओह्रालोतिर बिस्तारै बग्न थाल्यो। टेबलमा अलिकति कागज पत्रहरू थिए, त्यसलाई भिजाउँदै बग्यो दुध। एउटा सिसा कलम थियो, त्यसलाई पनि भिजायो दुधले। टेबल माथिका धुलाहरूलाई आफूसँगै बगाउँदै लग्यो। फूल रहेछ टेबलमा गुलाबको, त्यसलाई पनि बगाएर लग्न खोज्यो, तर डेक चलिन फूल। दुधले फूललाई पनि भिजायो मात्र। यसरी फुज्दा गुलाबको फूल क्वाँ क्वाँ रोई। नजिकै स्याउ र चक्कु थिए, दुधले स्याउलाई भिजायो, चक्कुलाई भिजायो। चक्कुको धारले दुधलाई अलिकति घाउ भयो, दुधलाई दुख्यो। अब दुधलाई बग्न अलि गाह्रो भयो। केही छिनपछि दुध टक्क रोकियो। दुधको अगाडि एउटा झिङ्गा थियो, हरियो झिङ्गा। दुधले भन्यो, म आउँदैछु, छोड बाटो। झिङ्गाले छाती फुलाउँदै भन्यो, छोड्दिन, म बाटो छोड्ने खालको प्राणी होइन। दुधले भन्यो, डुबेर मर्लास् न, छिटो छोड। झिङ्गाले केही भनेन, हाँस्यो मात्र। दुध अब फेरि बग्न थाल्यो। बिस्तारै बिस्तारै दुधले झिङ्गा छोयो। डुबाउने मनसायले बिस्तारै बिस्तारै झिङ्गालाई चारैतिरबाट छोप्यो। अब दुध बग्न फेरि बन्द भयो, किनभने झिङ्गा मजासँग दुध खाँदै थियो। यो दुधले पहिल्यै विचार नगरेको कुरो। दुध सुक्दै सुक्दै जान थाल्यो। झिङ्गा हाँस्न थाल्यो बेसरी। धन्यवाद। धन्यवाद। अब म लोककथाको क्रममा हामीलाई यस प्रविधिमा आज विशेष रूपमा सहयोग गरिदिनु हुने हाम्रो आदरणीय दाजु स्रष्टा समाज नेपालका अध्यक्षज्यू विधान आचार्यज्यूले आफ्नो लघुकथा सुनाइदिनु आउनुभयो। धन्यवाद। मैले वाचन गर्ने लघुकथाको शीर्षक हो कुरुवा। यो लघुकथा कुनोमा प्रकाशित प्रसारित लघुकथा हो। कुरुवा। खबर सुन्न साथ ऊ हस्याङ फस्याङ अस्पताल गयो। साँझको 8 बजेको थियो। बिर्खेलाई भएको के भन्ने थाहा थिएन। गाउँघरमा यस्तोमा सुल उठेको भन्थे। यहाँ डाक्टरले भने छातीमा के टाँसेर जाँचे। बिर्खेको ऊ बाहेक कोही थिएन। उसको पनि बिर्खे बाहेक कोही थिएन। दुवै एउटै कोठामा बस्थे। बिर्खे अलि बोल्न सक्ने भएपछि डाक्टरले बिरामीलाई यो ओखती दिनु, अरू भोलि हेरौँला भने। त्यति हुँदैमा रातिको 7:15 भइसकेको थियो। उसले खाएको पनि थिएन। साथीको त्यो अवस्था थियो। कुर्ने कोही थिएनन्। भित्र वार्डमा भने बस्न दिएनन्। नर्सले फोन नम्बर लिएर उसलाई बाहिरै बस्न भनिन्। दिनभरि काँधमा नाना थरी झोला झुन्ड्याएर उठी उठी व्यापार गरेको ऊ थकाइले चोर थियो। डेङ्गु भन्ने रोगको महामारी फैलेको थियो। अस्पतालका सबै बेन्च र करिडोरभरि आफ्ना मुखदेखि गोडासम्म ढाकेर कुरुवा सुतेका थिए। कतै ठाम थिएन। ऊ गलेर चुर्न थियो। एक कोठामा भित्र निष्पट्ट अँध्यारो भए पनि झ्यालबाट आएको मधुरो प्रकाशमा उसले केही कुरुवाहरू सुतेको देख्यो। खाट खाली देखेन। छामछाम छुमछुम गर्दै भुइँमै एउटा कुनो आफ्ना लागि पहिल्यायो। अलि राति भएपछि एकदम चिसो जस्तो लागेर त्यतै तख्तामा राखिएको कुनै बर्को ओढेर सुत्यो। ढिलो सुतेकाले एक बिहानै कल्याङ मल्याङ हुँदा पनि उसले ध्यान दिएन। तर त्यही कोठाभित्रै हिजो अबेर रातिसम्म 3 मात्र राखेकोमा अहिले 4 कसरी भए? कुन विभागबाट आयो यो? यसको रेकर्ड खै? फेरि यो भुइँमा त थिएन भन्ने सुनेपछि हो न हो मैलाई भनेका हुन् भन्ने ठानेर ऊ बिस्तारै बरको मुखबाट हटाएर उठ्यो। अचानक कोठाभित्रका सेतो कोट लगाएका र हातमा लेख्ने कागज सहितका सबै मान्छे आफ्ना सरसामग्री फालेर चिच्याउँदै बाहिर निस्के। अस्पतालमा मानव ठुलै कोकोहोलो मच्चियो। सबै उदेखि 10-12 हात टाढा बसे। घेरो बन्यो मानिसको। पुलिसले केरेपछि उसले राति सुत्ने ठाउँ नपाएर आएको आफ्नो दुःख बतायो। पहिले भित्र कराउने सेतो कोट लगाएको एकजनाले भन्यो, भाइ यो लास घर हो। तिमी रातभरि 3 लासहरू भएको कोठामा तिनीहरूसितै सुतेछौ। सुन्ना साथ ऊ बेहोस भयो। सबै दिशा पिसाब एकैपटक भयो उसका। अलिअलि तङ्ग्रिएको उसको साथी बिर्खे
अब उसकै कुरुवा बसेको थियो। धन्यवाद। एउटा चोटिलो लौकथा थियो। अब म भारत मणिपुरका स्रष्टा देवी प्रसाद थापाज्यूलाई आफ्नो लौकथा सुनाउनु अनुरोध गर्छु। सर सुन्नुभयो नि होइन? सुनिरहेको छु हजुर। सबैलाई मेरो नमस्कार। सम्झिनु भयो, मलाई धेरै खुसी लागेको छ। मेरो नेटले पनि साथ दिइराखेको छैन। सबैभन्दा पहिला त म आयोजक लघु कथा समाज नेपाललाई म मेरो अन्तर्हृदयबाट धन्यवाद दिन्छु र सबैलाई म नमस्कार गर्दै मेरो लघुकथाको शीर्षक छ संविधान। त्यति बेला देशलाई संविधानको खाँचो थियो। पार्टी वर्गले छुट्टै संविधान लेखे। संविधान तयार भयो। देशको शासन उनीहरूको हातमा आयो। अब पार्टी वर्ग छुटियो। एक अर्कामा छलबल हुँदै थियो। यता त र म हुँदा हुँदै उता संविधान हरायो। एक हुल नेताहरू मिलेर संविधान खोज्न निस्किए। उसको पत्तो पत्तो थिएन। अचानक एक दिन नेताहरूले एउटा ठुलो लाइब्रेरीमा ऊ जस्तै कसैलाई देखे। उनीहरू आत्तिँदै पुगे। ऊ धेरै नीतिगत थेलीहरूका माझमा बसेर भाषण गर्दै थियो। एउटा नेताले खुसी हुँदै भने, तिमीलाई कहाँ कहाँ खोजिनौ र हामीले? यहाँ के गर्दैछौ? संविधानले उत्तर दियो, तपाईहरू मान्छे, म अक्षर। तपाईहरूको र मेरो सिद्धान्त मिल्दैन। म निष्पक्ष शासनको आधार अनि तपाईहरू भ्रष्ट खेलाडी। हाम्रो विचार मिल्दैन। तपाईहरूलाई त्यागेर आए। नेताहरू अलमल्ल परेर उभिएका उभे भए। आज पनि उनीहरू संसदभित्र त्यसरी नै उभिएका छन्। धन्यवाद। हजुर धन्यवाद। अलिकति यो बिचमा हामी लघुकथा सुनिँदाखेरि हाम्रा लघुकथा समाजका हाम्रा अध्यक्ष श्रीओम श्रेष्ठ रोजनजीबाट अलिकति केही कुरा सुनौ न। कस्तो प्रविधि छविजीले होस्ट गरिरहनु भएको, सायद यो के अलि आवाज चाहिँ एकजना बोल्दा अरू सबैको त्यहीँबाट कन्ट्रोल रुमबाटै म्युट गरिदिँदा राम्रो आउला। हजुर त्यो पनि भइरहेछ। हजुर मैले बोल्नु त? सरी सुनिरहेछ? सुनिरहेछ। सबैजनालाई नमस्कार। सबैभन्दा पहिला त हामीले आयोजना गरेको यो कार्यक्रममा देश बाहिरबाट र देशभित्रबाट सहभागी हुनुहुने सबै मानक लघुकथाकार, लघुकथाका अभियन्ताहरू नै हुनुहुन्छ। त्यति मात्र नभइकन लघुकथा समाजबाट पुरस्कृत नै 7 जना हुनुहुँदो रहेछ। लघुकथा समाजबाट पुरस्कृत व्यक्तित्वहरू पनि हुनुहुन्छ। म धेरै कुरो बोल्न चाहन्न, किनभने यो चीनबाट आएको कोरोनाले लकडाउन गरायो। लकडाउनले एक किसिमको त्रास फैलायो। त्यो त्रासले स्रष्टाहरूलाई सृजनाको विषय पुर्यायो। त्यो मात्र नभइकन यो भर्चुअल गोष्ठीको एक किसिमको परम्परा सुरु भयो र त्यसले गर्दाखेरि नजिकका त नजिक थिँदै थियौँ, टाढाकाहरू पनि नजिक भयौँ र एउटै फोरममा बसेर हामीले जुन कार्यक्रम गर्न पायौँ, यो टाढा भएर पनि नजिक भएर यस किसिमको गोष्ठी गर्न पाएका छौँ। म सबै सहभागी भइदिनु हुने आदरणीय एकदमै मानक लघुकथाकारहरू प्रति हार्दिक अभिवादन गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद। हजुर लघु मन्तव्य नै दिनुभयो। महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो। ठिक छ। अब म लघुकथाको क्रममा म एकचोटि भैरवा पुग्छु। डाक्टर कपिल लामिछानेज्यूलाई आफ्नो लघुकथा प्रस्तुत गरिदिनु अनुरोध गर्छु। धन्यवाद छविजी। लघुकथा नयाँ अवतार। सहरदेखि थोरै बाहिर विशाल फाँट थियो। त्यो फाँट कुनै खेतबारीको फाँट थिएन। गत वर्ष कोरोना भाइरस कोभिड-19 को महामारीका कारण मरेकाहरूलाई गाडिएको सामूहिक चिहान थियो। कयौँ एकड भूमिमा फैलिएको त्यो फाँट सुनसान थियो। मानिसको त कुरै छोडौँ, त्यहाँ कुनै पशुपन्छी र कीट
पतङ्ग समेत थिएनन्। माटो मुनि भने लामबद्ध पुरिएका हजारौं ताबुत थिए। ताबुतभित्र क्रमशः गलित अस्थिपञ्जर। बाहिर जति सुनसान भए पनि भित्र भित्र अस्थिपञ्जर बजेका क्राक क्राक क्रोक क्रोक आवाज सञ्चारित हुन थाल्यो। अन्डाबाट चल्ला निक्ले झैँ हरेक ताबुतबाट क्राक क्रोक गर्दै एक एक मुर्दा फुत्त फुत्त बाहिर निक्लन थाले। हेर्दा हेर्दै त्यो विशाल फाँट चिहान फाँट एउटा ठुलो म्युजिक कन्सर्ट या मास पार्टीको आम सभा जस्तो देखियो। तिनको शरीर मानव कङ्काल जस्तो थियो भने लुन्द्रे टाउको कोभिड-19 को जस्तो थियो। तिनीहरू आपसमा गफिन्न थाले। म मरेको रे, हामी मरेका रे हो, है तिनीहरू मरेका, हामीलाई आइसोलेसनमा राख्नेहरू मरेका, हामीलाई मृत घोषित गर्नेहरू मरेका, हामीलाई राम्रो उपचार उपलब्ध नगराउनेहरू मरेका, हामीलाई यहाँ ल्याएर दफनाउनेहरू मरेका। हो हामी होइन, तिनीहरू मरेका। हामी ताबुत छोडेर त निक्ल्यौँ, तर अब कता लाग्ने? गाउँ गाउँ जाने नि। त्यहाँ स्वच्छ हावापानी छ, इमानदारी छ, इमानको कमाई छ। त्यहाँ दरिद्रता छ, अभाव छ। त्यसो भए सहरतिरै जाउँ, जहाँ सम्पन्नता छ, समृद्धि छ, सुख छ, सुविधा छ, र जहाँ हामीलाई अनुकूल छ। हो यही पास। सुन्ने जति र भन्ने जतिको एउटै आवाज, पक्का पक्का। अग्लोबाट उसले घोषणा गर्ने, साथीहरू, संक्षिप्त परामर्शबाट हामी सबै लहरको लागेर पुनः विकसित र समृद्ध सहर पस्ने निष्कर्षमा पुगेका छौँ। ठिक छ, ठिक छ। आवाज गुन्जायमान भयो। त्यो कोरोना भाइरस कोभिड-19 को नयाँ अवतार कोभिड-21 थियो। धन्यवाद। हजुर, धन्यवाद कपिल सर। अब म हाम्रो आदरणीय कथाकार, साहित्यकार, स्रष्टा भागीरथी श्रेष्ठज्यूलाई आफ्नो लघुकथा प्रस्तुत गर्न अनुरोध गर्छु। हुन्छ। हजुर, सबैलाई नमस्कार। मलाई लघु समाजले आयोजना गरेको यो लघुकथा गोष्ठीमा समावेश गर्नुभएकोमा, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मेरो लघुकथाको शीर्षक छ दृष्टिकोण। एउटी युवती अत्यन्त कुरूप थिए। कुरूप भएकीमा सधैँ हीन भावनाले जल्थी र आफ्नो भाग्यलाई सराप्थी। उसले एउटा युवकलाई मन पराई तन मनले। उसलाई विश्वास थियो युवक प्रतिको उसको माया पवित्र छ। एक दिन युवकको अगाडि ऊ आफ्नो अनुहारमा पूर्ण सिंगार पटार गरेर गई। युवकले उसको अनुहार एकपल्ट हेर्यो, त्यसपछि हेर्दै हेरेन। भोलिपल्ट त्यो युवती महँगा आधुनिक लुगा लगाएर गई। यसपल्ट युवकले उसको लुगालाई हेर्यो, तर अनुहार हेरेन। उसले हरेस खाइन। तेस्रो दिन पनि गहना झपक्कै लगाएर गई। उसको चाहना देखेर युवकका आँखा तिर्मिराए। यसपालि पनि युवकले आँखा उठाएर उसलाई हेरिन। युवतीले कोठामा आएर धेरै बेरसम्म बिलाप गरिरही। ऐना हेरेर आफ्नो मुखमा आफैले लोप्पा खुवाई। शरीरमा रहेका एक एक आभूषण निकालेर फालिदिई। महँगा लुगा उतारेर पलङमा फ्याँकिदिई। अनुहारको श्रृङ्गार रुमालले पुछी रुँदै रात बिताई। भोलिपल्ट मिरमिरे बिहानीमा मुख धैवरी फुलबारीमा आउँदा आफ्नै आँखाले फक्क फक्क आवाज निकाल्दै रातो गुलाब फुलेको देखी। उसले के सोची कुन्नी, तत्कालै रातो गुलाब टिपेर त्यो युवक कहाँ जान थाली बिना सिंगार पटार। जति बेला युवती युवकको घर पुगेकी थिए, त्यति बेला युवक आफ्नो फुलबारीमा बस्दै एउटा सेतो पानामा चित्र कोर्दै थियो।
त्यो चित्र थियो एउटी कुरूप युवतीको हातमा फक्रिएको रातो गुलाफ लिएकी। युवती भाव विभोर भएर चित्र हेर्दै थिए। युवकले उसको हात पाएर फर्केर हेर्यो। उसका आँखामा एउटा सूर्य र कृतज्ञता उदाइरहेको थियो। युवकले दुवै हात युवतीको अगाडि बढायो। उसको एउटा हातमा युवतीको हात थियो, अर्को हातमा युवतीले ल्याएको रातो फूल। धन्यवाद। धन्यवाद धन्यवाद धेरै। अब म एकचोटि क्यानाडा जान्छु। अब कुसुम ग्यावालीज्यूलाई आफ्नो लघुकथा वाचन गर्न। तपाईँको फोटो अलिकति उल्टो आइरहेछ, अलिक सिधा गर्नुहोस् क्यामेरामा। आयो आयो हो कुसुमजी, धेरै पछि तपाईँको लघुकथा सुन्न पाइनु भयो। हजुर नमस्कार। राष्ट्रवादी शीर्षकको लघुकथा छ। यो छिमेकको कुरो हो, कुरो भारतको हो। कोरोनाको कारण निधन हुनेको संख्या र सिमानामा तनाव बढ्दै जाँदा सैनिक जवानहरू शहीद हुने संख्या बढ्दै थियो। यसले सत्तारूढ पार्टीमाथि जनदबाव र विरोध चुलिँदै गएको थियो। भारतका प्रधानमन्त्रीले पार्टीका समाजशास्त्री, पार्टीका राजनैतिक विश्लेषक, पार्टीका प्राध्यापकहरूको गोप्य बैठक बोलाए। फलामलाई फलामले काट्छ, सिमानामा हाम्रा सिपाहीहरूको शहादत प्राप्त गरिरहेको र चीनको विरुद्ध भारतीय राष्ट्रवाद जगाउने अभियान गर्नुपर्छ भन्ने टुङ्गो लाग्यो। 10 लाख देशभक्त सडकमा ओह्राल्ने योजना बन्यो। 1 लाखवटा चिनिया सामान बहिष्कारको नाममा जलाउने फ्याँक्ने रणनीति तयार भयो। 2 लाख क्यामेरा पर्सन परिचालन भएर कम्तीमा 1 करोड भिडियो क्लिप तयार पार्ने र 2 दिनमा 1 करोड जनालाई व्हाट्सएप युजरको मेसेन्जर मार्फत पठाउनका लागि पुरै जनवर्गीय संगठनका पुरै पदाधिकारीहरूलाई अनलाइन मार्फत तत्कालै सर्कुलर गरियो। देशभक्तिको लागि विशाल र्याली गरेर चिनिया सामान सडकमा फ्याँक्ने योजना अनुरूप धेरै कार्यकर्ता पुराना चिनिया सामान लिएर सडकमा ओर्लिए। सबै स्वयंसेवक जुलुसमा मुख्य सहभागीले चिनिया सामान बहिष्कार गरौँ लेखिएका टी सर्ट, भारतका झण्डा, नक्सा, प्लास्टिकका प्ले कार्डहरू बोकेका थिए। चिनिया सामान फ्याँक्नेका लागि नयाँ किन्दा 50% छुट दिने कुपन पनि बाँडिएको थियो। प्रायोजकहरूले उपलब्ध गराएका थिए। प्रधानमन्त्रीको यो भव्य आयोजना देखेर प्रसन्न भएर सोधे, यी चिनिया सामान बहिष्कार गरौँ लेखिएको टी सर्ट, रुमाल, टोपी कसरी यत्रो लाखौँको जुलुसलाई पुग्ने सामान यति चाँडै कसले सप्लाई गरेको? हजुर, हामीले गरेका हौँ, 2 जना व्यापारीहरूले बिन्ती चढाए। कति छोटो समयमा सप्लाई दिन सक्ने क्यापासिटी तपाईहरुको फ्याक्ट्रीको रहेछ। यसमा मलाई गौरव लाग्यो। हामीले आफै उत्पादन गर्ने होइन हजुर, व्यापारीहरूले भने। एक्सपोर्ट इम्पोर्टको कम्पनी छ सांघाईमा, त्यहीँबाट ल्याएको। नत्र कहाँ सम्भव हुनु छोटो समयमा डेलिभरी? यो उत्पादनमा मेड इन इन्डिया लेखेरै चाइनाबाट आउँछ। अहिले सजिलो भएको छ हजुर, व्यापारीले बिन्ती बिसाए। धन्यवाद। धन्यवाद। अब म आदरणीय श्रेष्ठ हिरण्य भुजेललाई आफ्नो लघुकथा वाचन गरिदिनु अनुरोध गर्छु। हिरण्य अमेरिकाबाट है अहिले त। हजुर, आवाज सुनिन्छ? सुनिन्छ है। मेरो चाहिँ सबै साथीभाइ बन्धुहरूलाई मेरो हार्दिक नमस्कार छ। म चाहिँ यति बेला अमेरिकाको डेनभरमा छु, कोलोराडोमा। र एउटा मेरो लघु कथाको पुस्तक निस्किन लागेको छ, त्यो नेपालीले चाँडै निकाल्दैछ। म मुसुक्क हाँसे भन्ने, त्यही मुसुक्क हाँसेबाट एउटा हाँस्ने कि रुने खालको कथा भन्छु। भुइँचालो, मेरो कथाको शीर्षक चाहिँ छ भुइँचालो। ऊ र म पसलमा चियाको चुस्की लिँदै थियौँ। ऊ र म पसलमा चियाको चुस्की लगाउँदै थियौँ। एक्कासी के आयो घुम्यो, संसार नै डमाडोल भयो, हाहाकार मचियो। भूमि र आकाश हल्लिएकै भए। मान्छे जता पाए त्यतै भाग्न थाले, दौडन थाले। म पनि दौडेँ, म पनि भागेँ। खुल्ला सडक त्यतै हो भन्दै धुवा र धुलोको बबन्डरभित्र मैले उसलाई ए आऊ आऊ भन्ने र भागेँ।
ऊ पनि भर्याङ उक्लिँदै गरेको देखेँ। ऊ हल्लिँदै थियो, ऊ चढ्दै थियो, म पनि झन् बाहिर भागेँ, बाहिर सडकमा पुगेँ र पनि लाग्दै थियो आज म मर्ने भएँ। उसलाई मैले 3 तलामाथि छतमा उभिएको देखेँ। ऊ धुलोको बबन्डरभित्र के चाहर्दै थियो थाहा भएन। पछि भूकम्प साम्य भयो, केही झट्का आउँदै थिए, बिलाउँदै थिए। म कुन सडकको 3 तलामाथिबाट ऊ कुन सडकको 3 तलामाथिबाट तल झर्यो थाहा भएन। धन्न ऊ चढेको घर भत्केन छ। भुइँचालो निकै साम्य भएपछि मैले भने, हे बाते तँ त कालिदास पो रहेछस्, आफू चढेको हाँगो आफै काट्ने। त्यत्रो महाभूकम्प आएको बेला सबै भाग्ने, तँ माथि जाने? त्यसले बडो गर्वसाथ भन्यो, तिमी भातेहरूलाई के थाहा, तिमीहरूले धेरै ठुलो कुरा मिस गर्यौ। तिमीले कति सय वर्षपछि देख्छौ यस्तो दृश्य भन त। त्यत्रा बिल्डिङहरू हल्लिरहेका, आँधीमा पिपल र बरका डालीहरू हल्लिए जस्तै। चारैतिर धुवाँको आकल झुकलमा आदिम र अनकन्टार स्वरहरू चौध दिशा भूमि चर्चराउँदै काली कराइरहेका। मेरो मुखमा बुझो लाग्यो। मौन त्यसको मुहार हेरी बसे। ल धन्यवाद। धेरै मिठो राम्रो धन्यवाद। म अब हजुर धन्यवाद। अब म फेरि अमेरिकामै लागेँ। अमेरिकाबाट विश्वराज अधिकारीजीलाई आफ्नो लघुकथा वाचन गर्नुहुन अनुरोध गर्छु। नमस्कार। तयारी बस्नको लागि नेक्स्टलाई भनिदिनु न पहिला। हजुर अब हाम्रो लगभग सकिन लागिसकेको छ। नमस्कार, म विश्वराज अधिकारी। हाम्रो सरले भनिहाल्नुभयो मेरो नाम। म चाहिँ अमेरिकाबाट हो। धेरै लामो कुरा नगरेर आफ्नो लघुकथा नै वाचन गरौँ। तर त्योभन्दा पहिले एउटा छोटो कुरो गर्न मन लाग्यो। हामी विदेशमा बसेकाहरूलाई चाहिँ एकदमै रहर लाग्छ कि नेपालमै बसेर त्यस्तो कार्यक्रमहरू गर्न पाए हुन्थ्यो जस्तो। आजको यो कार्यक्रमले यस्तो लागिरहेको छ कि म नेपालमै छु र कुनै सभा हलमा बसेर यतिजना सबै यति राम्रो लेख्नेहरू सबैजनाको बिचमा हामीभन्दा अग्रजहरू हुनुहुन्छ होइन, हामी समकालीनहरू पनि हुनुहुन्छ, बसेर यति राम्रोसँग चाहिँ नि सुन्न पाइराखेको छ। एकदम खुसी छु। आयोजकहरूलाई म हृदयदेखि धन्यवाद दिँदै म आफ्नो लघुकथा वाचन गर्न गइरहेको छु। मेरो लघुकथाको शीर्षक हो जनता की घृणा हुन्। काका, मैले यो क्षेत्रको उत्थानमा 20 वर्ष लगाएँ। यो क्षेत्रको गरिब दिनदुखीको सेवामा लामो समय बिताएँ। तर यो क्षेत्रको जनताले मलाई कहिले माया गरेन, कहिले पत्याएन। 3 चोटि चुनावमा उठे, प्रत्येक पटक हारे। किरणको यो भनाइसकेपछि मैले भने, जनतालाई सही बाटो देखाएर हुँदैन किरण, उनीहरूलाई माया गरेर पनि हुँदैन। उनीहरूलाई गलत बाटो देखाऊ अनि तिमीलाई माया गर्नेछन्, उनीहरूलाई ठग अनि तिमीलाई पत्याउनेछन्। यस्तो गरे भने मात्र चुनाव जित्छौ। उनीहरूको भलाइको कुरा गर, तिम्रो कुरासम्म सुन्ने छैनन्। उनीहरूलाई बिगार्ने कुरा गर, तिमीलाई असल नेता मान्नेछन् अनि चुनाव जित्नेछौ। आश्चर्य मान्दै किरणले मतिर हेरे, प्रश्न गरे, काका तपाईँ मात्र विद्वान, जनता के मूर्ख हो, भेडा हो? मैले उत्तर दिएँ, हो, जनता मूर्ख हो, भेडा हो। कौरवको पक्षबाट युद्ध गर्ने पनि तिनै भेडाहरू थिए, पाण्डवको पक्षबाट युद्ध गर्ने पनि तिनै भेडाहरू थिए। एक पारिवारिक युद्धमा भेडाहरूले आफ्नो ज्यान दिएका थिए। हिटलरको लागि युद्ध गर्ने पनि तिनै भेडाहरू थिए, स्टालिनको लागि युद्ध गर्ने पनि तिनै भेडाहरू थिए। एउटा भेडा पुलबाट खोलामा खस्यो भने अरू भेडाले पनि पुलबाट हाम फाल्छन्। भेडा चराउन एउटा गोठालो नभई हुँदैन। जनतामा पनि त्यही कुरा लागू हुन्छ। मान्छे कहिले पनि स्वतन्त्र भएर बाँच्न सक्दैन, उसलाई एउटा गोठालो चाहिन्छ, भेडालाई चाहिँ। वडामा वडा प्रमुख चाहिन्छ गोठालोको रूपमा, शहरमा शहर प्रमुख चाहिन्छ गोठालोको रूपमा, जिल्लामा जिल्ला प्रमुख चाहिन्छ गोठालोको रूपमा, देशमा प्रमुख वा राष्ट्रपति चाहिन्छ गोठालोको रूपमा। बिना गोठालो मानिस एक पाइला पनि हिँड्न सक्दैन, बाँच्नै सक्दैन। भेडालाई बाटो देखाउन पहिला पहिलामा गोठालो चाहिए चाहिँ मान्छेलाई पनि पहिला पहिलामा एउटा नेता चाहिन्छ बाटो देखाउन। मैले थापेँ मानिस यथार्थमा नै भेडा हो,
जनता भेडाको समूह हो मैले निश्चयात्मक विचार दोहोर्याएँ। मैले मेरो निश्चयात्मक विचारको पुष्टि गर्न भने आफ्नो शत्रुलाई अन्य सबैको शत्रु बनाइदिए र आफ्नो लागि अरूले नै युद्ध गरिदिने र आफ्नो उद्देश्यलाई अन्य सबैको उद्देश्य बनाइदिएर अरूद्वारा आफ्नो उद्देश्य पुरा गर्न लगाउने बाठा नेताहरूको कुटिल राजनीति नबुझेर नेताहरूको लागि आफ्नो ज्यान फाल्ने जनता मूर्ख र भेडा होइन त? मेरो भनाइले ज्यादै अल्मलिएको जस्तो देखिँदै कृष्णले पुनः प्रश्न गरे, काका यथार्थमा जनता मूर्ख र भेडा नै हो त? निश्चित रूपमा हो, बिना कुनै शङ्का हो। मैले जवाफ दिएँ। तपाईहरुलाई कस्तो लाग्छ नि कि मेरो जनताप्रतिको विचार ठिक छ अथवा सकिन्छ? धन्यवाद। हजुर धन्यवाद मिठो लगाउनको लागि। अब म नेपालतर्फ आएँ। हाम्रो आदरणीय स्रष्टा नारायण तिवारीजीलाई आफ्नो लोककथा वाचन गरिदिनु अनुरोध गर्छु। सुनियो होइन? सुनिन्छ? सुनिरहेको छ। सबैलाई नमस्कार, धन्यवाद छविजी। म अब धेरै कुरा नगरौँ, केही पनि नगरौँ, लघुकथा वाचन गर्छु। मेरो लघुकथाको शीर्षक छ होला। यो लघुकथा मैले यो डायरीमै छ कि यसलाई यो यसो सामान्य पनि गर्न पाएको छैन, जस्तो छ त्यस्तै सुनाइरहेको छु। यो मैले वैशाख 3 गते लेखेको रहेछ यही साल। यो अहिले महामारी आइसकेपछि सन्दर्भ यसमा छ। नरिसाउनु होला। उहाँ आउनुभयो, अरू बेला जस्तो मलाई उहाँ मेरो घरमा आएको मन परेन। बस्नुभयो, सदाका झैं सरकारको कुरा काट्न थाल्नुभयो। प्रधानमन्त्री ओलीको कुरा काट्न थाल्नुभयो। हरेक मानिसका कमी कमजोरी हुन्छन्, प्रधानमन्त्री ओलीका पनि कमी कमजोरी होलान्, तर अहिले सरकारको कुरा काट्ने बेला हो र? मैले खुसफुस गर्दै बोले। फेरि थपेँ, हामी खाली सरकारलाई दोष दिन्छौँ, आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्न चाहिँ सधैँ पन्छिन्छौँ किन? उहाँले ओली र सरकारको आलोचना धारा प्रवाह गरिरहनु भयो। रोकिएर मेरो कुरा सुन्ने धैर्य पनि उहाँले देखाउनु भएन। पहिले आफ्नो जिम्मेवारी त पुरा गर्नुस्, अनि सरकारको आलोचना गर्दै गर्नु होला। यसपल्ट म फुसफुस बोलिरहेको थिइनँ। मेरो स्वर अलिक कडा थियो। यसपटक हच्किनु भयो उहाँ। केही सम्झिए झैं, केही झस्किए झैं बिस्तारै बोल्नु भयो। के जिम्मेवारी पुरा गरिन र मैले जवाफ दिनै पर्यो। अन्ठाउनेलाई औँला सोझ्याउनै पर्यो। भने अहिले कसैको घरमा आउजाउ गर्ने बेला हो? यसपटक भने उहाँको अनुहार कालो निलो भयो। उहाँ जुरुक्क उठ्नु भयो। मैले त्यसपछि हात जोड्दै भने, नरिसाउनु होला, म तपाईको भलो चिताउने मानिस नै हुँ, तर यसपटक सरकारको लकडाउनको घोषणालाई सबैले पालना गरौँ, आफ्नै घरमा बसौँ र कोरोना भाइरसलाई परास्त गरौँ। उहाँले टाउको निहुराएरै मलाई सुन्नुभयो र हात जोड्दै घरबाट बाहिरिँदै भन्नुभयो, मेरो नै गल्ती हो, मैले रिसाउने कुनै कारण छैन, नरिसाउनु होला। हजुर धन्यवाद। हाम्रा लघुकथा समाजका सचिवज्यू पनि आउनुभयो भर्खरै, उहाँलाई एकचोटि स्वागत गरौँ। नमस्कार है। नमस्कार सर। नमस्कार। अब म दार्जिलिङतिर जान चाहन्छु। इगम खालिङ थियो, तपाईँको म्युट छ। हजुर। असार 20, 2077 शनिबारको दिन विश्व लघुकथा कार्यक्रमका आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। साथै वरिष्ठ लघुकथाकारहरूलाई पनि
हार्दिक अभिवादन। र मलाई चाहिँ यो मेरो प्रथमचोटि हो अन्तर्राष्ट्रिय कार्यक्रममा अगाडि मैले खुसी छु। अनि मैले एउटा सानो कथा यो लघुकथा मैले भेट पनि होइन 2-3 दिन अघि लेखेको एकदम डिस्टर्ब आइरहेछ मेरोमा चाहिँ के भयो? हजुर अहिले ठिक छ। अहिले सुन्नु डिस्टर्ब आएको छ। म्युट गरिदिनु पर्ला के रे छविजी, अरूको म्युट गरिदिनु पर्ला। अरूको म्युट गरिदिनु त अलि आवाज आउँछ। ठिक छ ठिक छ। जहाँबाट आवाज आएको त्यहाँ मैले म्युट गरिसकेँ। हजुर एकदम। र मेरो लघु कथाको शीर्षक छ फेसबुकमा। र यो मैले अघि 1-2 दिन अगाडि लेखेको कथा हो। र यसले चाहिँ पारिवारिक जो मनोवैज्ञानिक एउटा माहौल छ फेसबुकले जन्माएको, त्यसलाई दर्शाउने यसले प्रयास गर्छ। र मैले सानो कोसिस हो यो मेरो। र फेरि पनि मेरो शीर्षक छ फेसबुकमा। र श्रीमतीले महँगाई, नानीको स्कुल फिस, माइतमा आमा बिरामी इत्यादि कुराहरू भत्काउँदै उनको श्रीमानलाई सुनाइरहेकी थिए। तर श्रीमान भने पलङमा पल्टिएर अघिदेखि फेसबुकमा तलमाथि यताउता गरिरहेको थियो। त्यसरी केही बेरसम्म श्रीमतीको गनगन सुनाई अनि उसको फेसबुक भित्रको चहल पहल सकेपछि ऊ झसङ्ग हुन्छ अनि आफैले भन्छ म के भए। श्रीमती फेरि भान्साघरबाट कराउन थाल्छ, तर त्यसको उसलाई कुनै असर नै छैन। आज उसले फेसबुकमा के खोजिरहेछ त्यो आफैलाई पनि थाहै छैन। केही बेरपछि श्रीमतीसित अचानक नजर जुझेपछि केही लेखेको जस्तो गरेर टोलिन्छ। फेरि खोज्न थाल्छ तर पाउँदैन। एकछिन मनलाई शान्त बनाएपछि पुनः खोज्न थाल्छ। मनमनमा भन्छ औ मैले के खोजेको भनेर सोध्नु पनि भएको छैन। त्यसपछि फेसबुकबाट निस्कन अघि एकचोटि सर्च कलममा जान्छ, तर त्यहाँ पनि के लेखु हुन्छ। बिहानको खाजा खाँदै गरेको बेलामा श्रीमतीले सोध्छे आज बिहानदेखि त्यस्तो पीडसित के खोज्नु भएको के भनु भएर तिम्रो एकाउन्ट भनिदिन्छ। त्यो त मैले निकालिदिए त, लजाउँदै श्रीमतीले उत्तर दिन्छ। ठिक गर्यो उसले मनभित्र भन्छ। त्यसपछि ऊ फेरि फेसबुकमै खोज्न व्यस्त भइहाल्छ। छोरोले पापा बिमला आन्टीले सोध्दै थिइन् भन्दा ऊ सर्किएर राल सिघन हुन्छ। श्रीमती रातो गुलाब जस्तो हुन्छ। भोलि बिहान फेसबुक खोलो कि नखोलो भइरहेको बेलामा श्रीमतीले उसलाई टुलटुल हेर्दै भन्छे औ तिमी तिम्रो फेसबुकको एकाउन्ट हटाइदेऊ त। एकछिनपछि उसको फोनमा टुङ गरेर नोटिफिकेसन आउँछ। बिमला कमेन्टेड अन योर फोटो। बेलुकी छोरो स्कुलबाट आएर गणितको होमवर्क गर्न मद्दत माग्नलाई आमालाई पापा कहाँ छ भनेर सोध्छ। नि आमाले छोरोलाई एउटै शब्दमा उत्तर दिन्छ फेसबुकमा। छोरोले अनुहार बिगारेर रुन्चे स्वरमा भन्छ अब मलाई कसले होमवर्क गर्न मद्दत गर्छ। आमाले अलिकति हाँस्दै लय बनाएर भन्छे त पनि जान त्यही पापाको फेसबुकमा भइहाल्छ त। एकछिनपछि छोराले होमवर्क खाता किताब छोराले झोलाबाट खाता किताब निकालेर पापा कहाँ जानु भयो होला भनेर सोच्दै गणितको होमवर्क गर्न थाल्छ। अनि यति नै हो। धेरै धेरै धन्यवाद तपाईँ। हजुर धन्यवाद, एकदम खाली थियो। अब म आदरणीय स्रष्टा सौर्यभक्त दाजुभाइ आफ्नो लघुकथा वाचन गरिदिनु अनुरोध गर्छु। सौर्यभक्तजीको डिभाइस अनम्युट भएको छैन, यहाँबाट उहाँ आफैले अनम्युट गर्नुपर्छ। सुनिन्छ भन्नुहोस्। भिडियो आएन दाजु, भिडियो चाहिँ आएन। भिडियो आएको छैन।
आयो अहिले आयो दाइ हजुर आयो म सुरु हस् हस् धन्यवाद। सबभन्दा पहिले लघु कथा समाजका यो कार्यक्रमकै सहभागित्व गरिराख्नुभएका प्रिय भाइ श्री अम्रोदन आवाज सुनिएन सर्वक दाइको आवाज कति पनि आएको छैन मेरोमा। अब ठिक छ भन्नुहोस् त बोल्नुहोस्। सुनियो अहिले सुनिएको छैन है। लगायतका सम्पूर्ण उपस्थित सम्पूर्ण लघु कथाकार बन्धुहरू विभिन्न देशबाट पनि लघु कथाको यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। हिरण्य भोजपुरी दाइ लगायत सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्दै यो कार्यक्रममा यहाँहरूले सम्झनुभयो त्यसको लागि लघु कथा समाजलाई हार्दिक आभार व्यक्त गर्दै म एउटा कथा सुनाउँछु। नेपाली हाम्रो साहित्यमा र विश्व साहित्यमा पनि यो एउटा पाश्चात्य जुन एउटा पुराकथा छ प्रमिथसको, त्यो पुराकथा त्यो मिथ धेरै नै चर्चित छ। हाम्रो महाकवि देवकोटाजीले त प्रमिथस महाकाव्य नै लेख्नु भएको हो। यो प्रमिथसको यो मिथलाई मैले पुनर्लेखन जस्तो गरेर एउटा लघु कथा बनाएको थिएँ। त्यही लघु कथा म आज वाचन गर्छु। मेरो लघु कथाको शीर्षक छ प्रमिथस र मान्छेहरू। प्रमिथस र मान्छेहरू। त्यस बेला पृथ्वीमा सर्वत्र अन्धकार मात्र थियो, उज्यालो थिएन। बिचरा मान्छेहरू त्यस समय अन्धकारमै जन्मन, अन्धकारमै सङ्घर्ष गरी बाँच्न अनि अन्धकारमै मर्न अभिशप्त थिए। मानिसहरूको त्यो दयनीय अवस्था देखेर प्रमिथसलाई दुःखको अनुभूति भयो। एक दिन उनले स्वर्गबाट सुटुक्क आगो चोरेर पृथ्वीमा ल्याए अनि मान्छेहरूलाई दिए। आगो चोरेर पृथ्वीमा लगेको अभियोगमा स्वर्गका राजा जिउसले प्रमिथसलाई अजम्बरी पीडाको सजाय दिए। यता पृथ्वीमा आगो आइपुगेपछि मान्छेले त्यसको उज्यालोमा सभ्यताको विकास गरे, इतिहासहरूको रचना गरे। उज्यालो ज्ञान विज्ञानको विकास गरेर मान्छेहरू अत्यन्त शक्तिशाली भए। एक दिन शक्तिको मदमा उनीहरूले एक अर्काको संहार गरे। पृथ्वीमा फेरि अन्धकार छायो। अन्धकारमा केही मान्छेहरू मात्र बाँच्न सफल भए। अजम्बरी पीडा भोगिरहेको प्रमिथसलाई मान्छेहरूको त्यो दयनीय अवस्था देखेर ठिट लाग्यो। एक दिन उनले फेरि स्वर्गबाट आगो चोरेर पृथ्वीमा लगे। आगो देखेर मान्छेहरू ओडारतिर भागे। ए तिमीहरू किन भागेका? म स्वर्गबाट आएको प्रमिथस हुँ। ल यो आगो लिएर सभ्यताको विकास गर। प्रमिथसले माया मानेर भने, होइन हजुर, हामीलाई आगो चाहिँदैन। हामीलाई अन्धकारमै रुमल लिन दिनुहोस्। मान्छेहरूले भने। किन? प्रमिथसले आश्चर्य मान्दै सोधे। आगोले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ। आगोले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ। उज्यालोले सभ्यताको विकास मात्र गर्दो रहेनछ, विनाश पनि गर्दो रहेछ। मान्छेहरूले भने अनि ओडारको गहिरो अन्धकारमा हराए। प्रमिथसको अजम्बरी पीडामाथि अर्को अजम्बरी पीडा थकियो। धन्यवाद। हजुर, मिठो धन्यवाद यहाँलाई। अब म अर्को एउटा लघुकथा, लगभग हामी अन्त्यमा आइसकेका छौँ। अब दुईटा लघुकथा सुन्छौँ। हाम्रा अन्तर्राष्ट्रिय संयोजक, नेपाली लोककथा समाजका अन्तर्राष्ट्रिय संयोजक, समकालीन साहित्य.com का सम्पादक, यात्राकार, लेखक कृष्ण बज्राजीलाई आफ्नो एउटा लघुकथा सुनाइदिनु अनुरोध गर्छु। धन्यवाद छविजी। मेरो लघुकथाको शीर्षक छ महगीको हत्या। महगीको हत्या पश्चात सनसनी मच्यो। टिभी च्यानलहरूले ब्रेकिङ न्युज दिन थाले। तर महगीको हत्या कसले गर्यो भनेर समाचारमा भनिएको थिएन। महगी पीडितहरू खाना लाउन अलिक सजिलो हुनुभयो भन्दै त्यस हत्याको तारिफ गर्दै थिए। तर एकैछिनमा टिभीमा विचित्रको दृश्य देखिन थाल्यो। महगीको हत्यालाई कारबाही हुनेछ। शान्ति सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीले आश्वासन दिए। हत्यारालाई पक्राउ गरिनेछ। प्रहरीले आफ्नो कर्तव्य सुनाए। हत्यारालाई कारावासको सजाय सुनाइनेछ।
न्यायाधीशले कानुनको भाषा बोले। हत्या त गरिहाल्नु नहुने हो, राजनीतिक पार्टीका नेताहरूले सहानुभूति देखाए। हत्या हिंसा सहँदैनौ, व्यापारीहरू आक्रोशित भए। महँगीलाई उसले रातो दिन शराब दिन्थ्यो। महँगीलाई भेटे भने काट्छु र मार्छु भनिरहन्थ्यो। टिभीका विभिन्न च्यानलमा आइरहेका हत्या सम्बन्धी समाचार हेर्दा हेर्दै ऊ खुब आत्तियो। कतै महँगीको हत्याको आरोपमा पक्राउ परिने त होइन भन्ने डरले भाग्ने विचार गर्यो। दौडेको मात्र के थियो, ड्याङ्ग लड्यो। जुरुक्क उठेर चारैतिर हेर्दा त आफ्नै पलङबाट भुइँमा पछारिएको पायो। खराब सपनाका कारण उसको मुटुको धड्कन एकदम बढिरहेको थियो। अचानक कसैले ढोका ढकढकायो। ढोका खोलेर हेर्दा महँगीको एउटा रूप घरबेटी सामुन्ने थियो। 6 महिनादेखिको कोठा भाडा तिर्ने कि प्रहरी बोलाऊ? घरबेटी कड्क्यो। प्रहरी शब्द सुन्ने बित्तिकै तन्द्रमा रहेको उसले आत्तिँदै भन्यो, मैले कसैको हत्या गरेकै छैन। हत्या शब्द सुन्न साथ घरबेटीले स्वीकृति ठोक्यो। धन्यवाद। धन्यवाद मिठो लघुकथाको लागि। हामीले पहिले नै भनेका थियौँ कि हामी कार्य समितिका व्यक्तिहरूले हामी लघुकथा सुन्न भन्दैनौँ, तर एउटा बोनस कविता हाम्रो समग्र लघुकथा कार्य समितिको तर्फबाट सुमन सरोजले एउटा लघुकथा सुनाइदिनुहोस् न। तपाईँको म्युट छ। म्युट छ तपाईँको, अलि खोल्नुहोस् न। म्युट गरिदिए हुन्छ नि त। भयो ल। माइक त बल लगाउँदैछु, म्युटसँग के अर्थ भयो र? अब ठिक छ नि? ठिक छ। आवाज सुनिन्छ नि? एकदम राम्ररी सुनिन्छ। ल, सुनिन्छ भने मैले कथा सुरु गरेँ। धन्यवाद छविजी। सबै मेरा प्यारा प्यारा अनुहारहरूलाई यहीँबाट आदरपूर्ण नमस्ते गरेँ र म आफ्नो कथा सुरु गरेँ। पानी जहाजमा कहिले यता कहिले उता गरिरहन्थ्यो रे। हो, अमेरिका पनि उसैले पत्ता लगाएको रे। एक दिन ऊ कुन्नी के पत्ता लगाउन हिँडेको थियो, झुक्किएर नेपाल पत्ता लगाउन आएको। साहसिक यात्राको नायकको भव्य स्वागत भयो नेपालमा। बाजा गाजा नाचगान जय जयकारको सम्मिश्रणले आकाश मजासँग घर्कियो। उसको घाँटीमा सम्मानपूर्वक कसैले फुलको माला, कसैले खादा लगाइदिए। बाटोको दायाँ बायाँ उपस्थित लाखौं मान्छेहरूको न्यानो आत्मीयता स्याहार्दै ऊ मन्द चालमा हिँड्दै थियो। भिडबाट एउटी वृद्ध शारीरिक दृष्टिकोणले थरथर काम्दै उनको अगाडि आइपुगिन्। उसले आदरपूर्वक नजरले वृद्धलाई हेर्यो, आफ्नो हत्केला उनको हत्केलामा लियो र प्रेमपूर्वक सुमसुम्यायो। वृद्धले उसको टाउको तानेर बिस्तारै गालामा प्रेमपूर्वक चुमिन् र कम्पित आवाजमा बोलिन्, उहिले तिमीले अमेरिका पत्ता लगायो रे बाबु। मलाई यस्तो अवस्थामा छाडेर मेरा छोरा छोरीहरू उतै लागे। अहिले नेपाल पत्ता लगाएका छौ, धन्यवाद। मलाई यो बुढेसकालमा साथ दिन उनीहरू अब फेरि कुनै दिन नेपाल फर्केला नि। धन्यवाद। हजुर धन्यवाद। म अलिकति यहाँ हाम्रा अध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु। के भन्न खोज्नु भएको छ उहाँले? कसैले 2 शब्द बोल्ने हो भने बोल्ने दिनु न। अनि सकिने हाम्रो वाचन लघुकथा वाचन लगभग सिद्धिएको हाम्रो। अब कार्य समितिका सदस्यज्यूहरूले के सुन्ने कि भन्ने तपाईँको अनुमति मात्रै लिन चाहेको। कोही तयार हुनुहुन्छ भने त्यो पनि के भयो र हैन? अलिकति उहाँहरूसँग अलिकति परिचय पनि गराइदिउँ कि भनेर मैले। हुन्छ। एकाउन्ट परिचय गराउँ र कोही सुनाउने इच्छुक हुनुहुन्छ भने सुनाउँदा हुन्छ, अरू समय नलिकन। त्योभन्दा अगाडि म हाम्रा शुभचिन्तक पत्रकार राजेश खनालज्यूलाई केही शब्द हामीलाई दिनुहुन्छ कि भनेर आशा गर्छु। नमस्कार। आवाज सुनिया छ? एकदम मस्त।
मैले सबै अग्रज दाजुहरूलाई पनि नमस्कार गरेँ, सबै साथीहरूलाई नमस्कार गरेँ र वास्तवमा यो सुन्न लघुकथा बडा मिठो लघुकथाहरू सुनियो, त्यसैले बोल्ने केही कुरो खासै छँदै छैन। यसरी अमेरिका, क्यानाडा, बेलायत, दार्जिलिङ, मणिपुर, काठमाडौँ, पोखरा, भैरवा सबैतिरका चाहिँ स्रष्टाहरूबाट यसरी लघुकथा एकैचोटि एकै ठाउँमा सुन्न पाउनु यो आफैमा एउटा बडो यो सोच्दै सोचिएको कुरो थिएन के। यति बेला चाहिँ के गर्नुपर्छ भने यो लकडाउनलाई धन्यवाद दिनुपर्छ कि भन्ने चाहिँ स्थिति चाहिँ छ हैन। किनभने यो नभएको भएदेखि हामी अहिले एकाडेमीमा हुन्थ्यौँ, एकाडेमीको कुनै हलमा हुन्थ्यौँ अथवा कुनै एउटा हलमा बसेर लघुकथा वाचन गरिरहेका हुन्थ्यौँ, लघुकथा सुनिरहेका हुन्थ्यौँ, लघुकथाको विषयमा प्रवचन सुनिरहेका हुन्थ्यौँ हैन। तर यति बेला हिरण्य दाइ अमेरिकामा हुनुहुन्छ, अधिकारीजी हुनुहुन्छ, अनि त्यसै गरी अरूहरू पनि हुनुहुन्छ, कृष्ण बजगाईजी बेलायतमा हुनुहुन्छ, त्यसै गरी दार्जिलिङका साथीहरू पनि हुनुहुन्छ। सायद यसरी सुन्न पाइन्थेन। यो चाहिँ ठुलो मौका जुराइदिएको छ लकडाउनले। त्यसैले यति बेला चाहिँ म चाहिँ लकडाउनलाई धन्यवाद दिन्छु, किनभने एकदमै मिठो मिठो चाहिँ लघुकथाहरू सुनियो। धन्यवाद। हजुर धन्यवाद। म अर्को एउटा छोटो प्रसङ्ग लिन चाहिँ हाम्रो कृष्ण बजगाईजीबाट। उहाँ हाम्रो अहिले यो कार्यक्रमको नि संयोजक उहाँ नै हुनुहुन्थ्यो अनि हाम्रो लघुकथा समाजको अन्तर्राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। समग्रमा कार्यक्रम कस्तो भयो, उहाँ कता हुन्छ कि किन सर अहिले आउनु होला फेरि? हजुर ल म एकछिनमा बोल्छु। होइन भने ठिक छ, बोल्नुहोस् न। होइन, समग्रमा यो कार्यक्रम अत्यन्त सफल रह्यो र यो कार्यक्रम चाहिँ मलाई लाग्छ महिनाको अन्तिम शनिबार हरेक महिना गर्नु उपयुक्त हुन्छ नयाँ साथीहरूलाई पनि जोड्नलाई। र यसले चाहिँ एक आपसमा चिनजान पनि गराएर एक आपसमा विभिन्न स्वादका लघुकथाहरू सुन्ने र चाहिँ त्यसबाट सिक्ने सिकाउने अवसर पनि मिलेको मैले देखेको छु। यो कार्यक्रम अत्यन्त उत्कृष्ट लाग्यो मलाई। धन्यवाद। धन्यवाद। अब हामी कार्य समितिको परिचय तर्फ जान्छौँ। हजुर पछि मलाई छोटो समय दिनु होला, जस्ट 1 मिनेटको। हजुर अहिले दिनुहुन्छ कि पछि दिनुहुन्छ? भनिहाल्छ, अहिले भइहाल्छ। मेरो एउटा चाहिँ आग्रह के छ भने लघुकथामा हामीहरूले प्राय राजनीतिक व्यङ्ग्य, सामाजिक व्यङ्ग्यहरू चाहिँ गरिरहेका हुन्छौँ। तर मलाई अब अलिकता अरू थप कुरा पनि गरौँ जस्तो लाग्यो। हामीले अब आत्मनिर्भरको पनि कुराहरू गर्नुपर्छ, अर्थात् मुलुकलाई चाहिँ कसरी हामीले आत्मनिर्भर बनाउने, जसले गर्दाखेरि त्यो निर्भरता प्राप्त गरेपछि हामीलाई नामै नभनौँ, छिमेकीहरूको चाहिँ नि कुनै पनि छिमेकी हुनसक्छ बाट हामी उनीहरूको राजनीतिबाट हामी मुक्त हुन्छौँ र हाम्रो आफ्नो किसिमको एउटा स्वावलम्बनको विकास हुन्छ। यो हामी लघुकथाको माध्यमबाट चाहिँ ल्याउँ, एउटा स्वावलम्बनको अर्थात् आर्थिक स्वावलम्बनको युगलाई महत्त्व दिने किसिमबाट हामी आफ्ना रचनाहरू पनि लेखौँ, मलाई लागेको त्यस्तो। हजुर हजुर धन्यवाद। अब म यता परिचयात्मक कार्यक्रम सुरु गर्छु। सुषमा चित्रकारजी, आफ्नो परिचय। मानन्दर चित्रकार पनि आगो भएर चित्रकार नमस्कार सबैजना, मेरो हार्दिक नमस्कार छ। अहिले भर्खरै पनि अघि नै हाम्रो राजेश खनालजीले जुन भन्नुभयो त्यो उहाँको भनाइसँग म पनि एकदमै सहमत छु। यो लकडाउनको समयमा पनि भनौँ न देश विदेशबाट यति धेरै आदरणीय व्यक्तित्वहरू, लघुकथाकार दाजुभाइ दाजु दिदीहरू आउनुभएको छ होइन। अनि उहाँहरूको लघुकथाहरू सुन्ने जुन मौका पाएको छु त्यसको लागि सबभन्दा पहिला त म यो आयोजक समूह सबैलाई पनि व्यक्तिगत रूपमा म धन्यवाद दिन चाहन्छु। म सुषमा चित्रकार मानन्दर, कुमारी पार्टीमा बस्छु र स्टाफ कलेजमा काम गर्छु। मलाई लाग्छ यति सानो परिचयले पनि पुग्छ होला जस्तो लाग्छ मलाई। तपाईको म्युट छ। हजुर सुन्यो? सुन्यो। नमस्कार, म श्री बाबु कार्की। म लघुकथा
लेख्छु र यो कार्यक्रम निकै स्तरीय भएको लागेको छ मलाई र अब नियमित गर्नुपर्छ भन्ने पनि म आग्रह गर्छु। धन्यवाद। धन्यवाद। तुलसी हरि कोइरालाज्यू। तपाईँको क्यामेरा म्युट खोल्नुहोस् कि म खोलिदिउँ? सुनेन? आवाज सुनिरहेन। म्युट छ। म्युट छ। हजुर ल खोल्यो। खोल्यो हैन? खोल्यो। नमस्कार सबैलाई। म अफिसियल कामले गर्दा भर्खरै मात्रै म प्रविधिसँग जोडिन सकेँ। राम्रा पक्कै पनि मिठा मिठा स्वादिला लघुकथा आज प्रस्तुत भए, तर सुन्नबाट म वञ्चित भएँ। केही 2-3टा मात्रै सुन्न पाएँ मैले। आफ्नै कारणले गर्दा मेरो यो समय नमिलेर छुट्न गयो। अवश्य पनि लघुकथा समाजबाट आज भएको यो जुम गोष्ठीले एउटा महत्त्व राख्नेछ। यदि यो लकडाउनको अवस्था नहुँदो त लघुकथा समाजले यति बेला 100, 150, 200 मान्छेको भिडमा कम्तीमा पनि 3टा 4वटा कार्यक्रम गरिसकेको हुने थियो। कार्यक्रम गर्न नसकेर हामी खुम्चिरहेको अवस्थामा प्रविधिसँग नजिक भएर हामीले पनि एउटा गोष्ठी गर्न सक्यौँ। यसमा साथीहरूले मेहनत गर्नुभयो। छवि रमण सुरुवालजी, कृष्ण बजगाईजी, उहाँहरूलाई धन्यवाद दिन्छु। म लघुकथा समाजको सचिवको हैसियतले उहाँहरूभन्दा बढी खट्नुपर्ने मैले थियो, तर मेरो समय अभावको कारण म यसबाट अलिक टाढै रहेँ यसपालि। उहाँहरूलाई धन्यवाद दिँदै यो गोष्ठीले लघुकथा समाजको 11 वर्षको इतिहासमा एउटा थप इँटा थपेको छ भन्ने मैले लिएको छु र आज प्रस्तुत भएका लघुकथाले देशको समसामयिक परिवेशलाई पनि उजागर गरेको छ र यसले आगामी दिनमा एउटा लघुकथाको विकास क्रममा एउटा इँटा थप्ने काम गरेको छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। सुमन सरोज। सुमन सरोज यस संस्थाका कोषाध्यक्ष पनि हुनुहुन्छ। नमस्कार। मलाई लाग्छ सबैसँग नै मेरो परिचय भइसकेको छ पहिला कुनै न कुनै कालखण्डमा। यसै कसैसँग परिचय भएको छैन भनेदेखि अहिले भर्खरै परिचय भयो होला। त्यसैले अब म के लघुकथामा केन्द्रित छु र यो आजको अनुभवको लागि हेर्ने हो भनेदेखि यो चाहिँ एकदम प्रजातान्त्रिक खालको यो भर्चुअल मिटिङ प्रजातान्त्रिक खालको भयो भन्ने मलाई लाग्छ। अरू खालको मिटिङमा अरू खालको गोष्ठीहरूमा दर्शकहरू एकातिर र स्टेजमा केही व्यक्तिहरू वरिष्ठहरू हुन्थ्यो भने आज चाहिँ मलाई लाग्दैछ म एकदम वरिष्ठ हुनु सबैलाई दर्शक दीर्घामा देखिरहेको जस्तो सबैको अनुभव पनि यस्तै खालको होला भन्ने लाग्छ कि एकअर्कालाई पूर्ण रूपमा देखिरहेका छौँ। यस्तो खालको कार्यक्रमहरूले सधैँ नै एउटा महत्त्व त राख्छ नै। समय अनुसार हामीले विभिन्न खालका टेक्नोलोजिकल व्यापारजहरूलाई प्रयोग गर्दै जानुपर्छ। यस्तो भन्दै अब खासै कुरा केही छैन। अब फेरि निरन्तर रूपमा हामी यो गर्नेछौँ र लकडाउन खोल्ने बित्तिकै फेरि फिजिकल्ली नै भेटेर कार्यक्रम तत्काल गरिहाल्नुपर्छ। कमसेकम हाम्रो दूरीलाई मेटाउनुको लागि पनि त्यो गर्नुपर्छ। कुनै समयमा दूरी जरुरी हुन्छ भने कुनै समयमा दूरी मेटाउनु पर्ने हुन्छ। सकिने बित्तिकै यो कोरोनाको डर सकिने बित्तिकै हामी एकचोटि फेरि छिटोभन्दा छिटो भेट्नुपर्छ भन्ने प्रस्ताव गर्दै म आफ्नो कुरा चाहिँ यसो गर्छु। सिद्धु गौतमज्यू। नमस्कार। नमस्कार। आजको यस ऐतिहासिक कार्यक्रम भन्छु म उपस्थित हुने सम्पूर्णमा मेरो तर्फबाट हार्दिक अभिवादन गर्दछु र ऐतिहासिक नै भयो हाम्रो लोककथा समाजको लागि यो कार्यक्रम। सायद मैले मात्रै होइन सबैजनाले अनुभव गर्नुभएको छ होला। देश विदेशका सबैजना भेला हुन पाएका छौँ। काठमाडौँमै गरेको भए देशका मात्रै हुन्थ्यौँ होला। अहिले त अब देश विदेश सबैजना भएर सबैजनाको कथाहरू सुन्यौँ, कुराहरू सुन्यौँ
एकदमै राम्रो लागेको छ। सुमनजीले भनेको जस्तै गरेर दूरी नजिक गर्नको लागि पनि नेपालमा पक्कै अब छिटो नै यो कोरोनाको भय अन्त्य होस् र हामीले कार्यक्रम गर्न पाऊँ र साथसाथै यस कार्यक्रमलाई पनि निरन्तरता दिन पाइराखौँ भन्ने चाहिँ मेरो इच्छा छ। हजुर धन्यवाद। धन्यवाद। अब म आज वाचन गरिएका लघुकथामाथि ध्रुवजीलाई पनि बोल्नु हुनु न, ध्रुव हुनुहुन्थ्यो नि अहिले त। उहाँ हुनुहुन्न, उहाँ हाम्रो पुष्पराज भट्ट पनि गइसक्नु भएको छ। भट्टजी गइसक्नुभयो? भट्टजी पनि हुनुहुन्न, उहाँहरू मैले हेरिरहेको छु हुनुहुन्न। त्यसकारण अब हामी डाक्टर लक्ष्मण गौतम ज्यूपट्टि नै आयौँ। आजका लोककथामाथि उहाँको टिप्पणी सहित, लघु टिप्पणी सहित केही शब्दहरू व्यक्त गरिदिनु हुन अनुरोध गर्छु। सबै मित्रहरूलाई नमस्कार। आज सबैजना मञ्चमा र सबैजना दर्शक दीर्घामा रहेको यो कार्यक्रम बडा गजबले अनौपचारिक ढङ्गबाट भएको छ। म लघुकथा समाजलाई धन्यवाद भन्छु र यसको संयोजन छविजीले गर्नुभएको छ। छविजीलाई विशेष धन्यवाद। मलाई आज थप खुसी के लागेको छ भने लघुकथा समाजसँग म धेरै वर्ष पहिलेदेखि सम्बद्ध छु। पदीय रूपमा होइन, नेपथ्यमा रहेर, तर पर्दा भित्र र बाहिर दुवैतिर रहेर। त्यसो भएको हुनाले कतिपय मित्रहरूसँग, विदेशमा रहनुभएका मित्रहरूसँग त्यतिबेला भेट हुँदैन। आज यसरी भेट भइरहेको छ। अब कुसुमजी हुनुहुन्छ उता, कहिलेकाहीँ फेसबुकमा मात्रै भेट हुन्थ्यो होइन, अरू मित्रहरूसँग पनि। अब म यस अवसरमा आज वाचन गरिएका लघुकथाको माथि समग्र एउटा दृष्टि प्रक्षेप जस्तो मात्र म बताउँछु। आज जम्मा जम्मी 17वटा लघुकथाहरू हामीले सुन्यौँ। वास्तवमा आजको यो उपस्थिति नेपाली लघुकथाका क्षेत्रमा हेर्ने हो भने योभन्दा अरू मानक उपस्थिति खोज्न जानु पर्दैन। लघुकथामा सबै क्षेत्रबाट विशिष्ट पहिचान बनाइसकेका स्रष्टाहरू यहाँ हुनुहुन्छ, जो लघुकथाका क्षेत्रमा जसको नाम हटाइदिने हो भने हरेक क्षेत्रमा अधुरो जस्तो लाग्छ। आज अरूसँग विभिन्न समयमा परिचय भए पनि एकम खालिङज्यूसँग मेरो पहिलो भेटघाट यही साइबर सञ्जालमा भएको छ। अब म अलिकति कथातिर लागेँ। यादव खरेल दाजुले बडा गजबको लघुकथा सुनाउनु भयो सुरुमा। मलाई त दार्शनिक जस्तो लाग्यो। मृत्यु मात्र शाश्वत छ, अरू केही पनि शाश्वत छैन संसारमा। बडा गजबको त्यस कुराको अभिप्राय त्यहाँ लघुकथामा पाएँ मैले। हामी थोरैजना भएको हुनाले अलिकति मैले नामै लिएँ। धर्म सापकोटाज्यूको लघुकथा त गजब लाग्यो। चिया पसलदेखि लिएर यो पुलिस जान थालेपछि अर्को घर पनि बन्ने बडा गजबको साङ्केतिक लघुकथा मैले पाएँ। बडा गजबको व्यङ्ग्यात्मक पनि छ र एकदम नयाँ। अहिलेसम्म मैले लघुकथामा चाहिँ उपन्यासमा उपन्यास, यो मेटा नोभेल, पोएट्रीमा मेटा पोएट्री, स्टोरीमा चाहिँ मेटा स्टोरी धेरै पढेको पनि छु। मलाई सिद्धान्त पनि थाहा छ। आज लघुकथामा चाहिँ यो मेटा सर्ट स्टोरी फेला पर्यो। आज अशेष मल्लज्यूले प्रस्तुत गर्नुभयो, जसलाई लघुकथालाई विषय बनाएर लघुकथा चाहिँ उहाँले लेख्नु भएको छ। मलाई एउटा कुरा गजब लाग्यो, मलाई अहिले भन्न मन लाग्यो। प्रायोजित रूपमा अशेष मल्लज्यूलाई मैले एउटा एकाङ्की लेखिदिनुहोस् न, यो बुद्ध देशना सम्बन्धी त्यो विषय भएको भनेर अनुरोध गरेको थिएँ। उहाँले त यस्तो बनाइदिनु भएछ कि त्यो नाटकलाई नै बुद्ध देशनासँग सम्बन्ध बनाएर लेखिदिनु भएछ। आज ठ्याक्कै त्यसैको कुरो सम्झना भयो। मलाई लाग्छ यस्तो एक किसिमको यो अधिरचना गर्न अशेष दाजु एकदम समर्थवान हुनुहुन्छ। उहाँका अधिरचनाहरूको श्रृङ्खला अब हामीले सधैँ सुन्नेछौँ र उहाँ मञ्चमा उभिनुभयो भने मलाई लाग्नेछ हामी अब अधिरचना नै सुन्नेछौँ। मेरो अनुरोधमा
अधिरचनाको एउटा एकाङ्की लेखिएको थियो। आज लघु कथा हामीले त्यस्तै गरेँ। अशोक दाई, मैले तपाईँले गोप्य राख्ने कुरो बाहिर सुनाइदिएँ है। अब यो सार्वजनिक भइसकेको अवस्थाको कुरा हो। राजु छेत्रीजीको ठुलो मान्छे बडा गजब लाग्यो। जस्तो सुकै कहीँ चाहिँ ठुलो मान्छे हुन पाइएन भने जस्तो सुकै लफङ्गो पनि अब राजनीतिमा हाम फालेपछि ठुलो मान्छे बन्छ। बडा गजबको कुरो छ। किशोर बाडीजी शक्तिशाली लघुकथा लेख्नुहुन्छ। आजको यथार्थलाई गजबले व्यङ्ग्य गरिएको छ। बडा गजबको प्रतीकात्मक लघुकथा। लघुकथालाई सोझै त्यहाँ नभनेर बडा गजबले छोपिएको छ एउटा पातलो कपडाले, र त्यहाँभित्र के छ रहस्य खोज्न पाठकलाई जिम्मा छोडिएको छ। अनि विधान आचार्यको कुरुवाको कथा त बडा गजब छ। मैले पहिल्यैदेखि पढेको कथा हो। मान्छेले जब त्यो भ्रमबाट मुक्त हुन्छ, भ्रमबाट मुक्त भएपछि ऊ कस्तो मनोदशामा पुग्छ, बडा गजबको कुरा छ विधान आचार्यजीको। अनि देवी प्रसादजीको संविधान समसामयिक विषय वस्तु र सन्दर्भसँग मिल्दो कथा छ। तर मलाई एकदम शक्तिशाली वाक्य लाग्यो उहाँको एउटा यस लघु कथाको। मलाई लाग्छ यो कथाको अन्तिममा हुनुपर्थ्यो यो विचार वाक्य। त्यो अन्तिम वाक्यभन्दा पहिला आएको छ, मान्छे र अक्षरको सिद्धान्त र विचार मिल्दैन। वास्तवमा उहाँको लघु कथाको थिम नै यो हो। कपिल लामिछाने ज्यूको लघु कथा र नारायण तिवारी ज्यूको लघु कथा, यी दुईटा लघु कथाहरू कोरोनासँग सम्बद्ध छन्। अत्यन्तै समसामयिक ताजा साझी विषयमा लेखिएका यी दुई कथाहरू शक्तिशाली लघु कथा हुन्। अनि भागीरथी दिदीको दृष्टिकोण वास्तवमा यो हार्दिक प्रेमको मूल्य कस्तो हुन्छ भन्ने कुरा प्रस्तुत गरिएको लघु कथा बडा सठिक लाग्यो। अनि कुसुम गेवालीजीको लघु कथा चाहिँ बडा गजब लाग्यो। यो भारत र चीनको सम्बन्धको मैले एउटा घटना, एउटा भनौँ न कथा जस्तै केही चुटकिला जस्तै केही सुनेको थिएँ धेरै वर्ष पहिला। मेरो विद्यार्थी अवस्थामा मैले छोटो सुनाउनु मन लाग्यो। त्यहाँ के सुनेको थिएँ भने संसारको शक्तिशाली राष्ट्र अमेरिकाले यति मसिनो तार बनाएछ अरे कि त्यो आँखाले पनि देख्न नसकिने तामाको तार अति मसिनो बनाएछ र मैले यस्तो बनाएँ भनेर संसारभर त्यो तार देखाउँदै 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 हिँडेछ। अनि भारत पुर्याइसकेपछि भारतले चाहिँ के गरेछ भन्दा त्यही तारमा उसले चाहिँ मेड इन इन्डिया लेखेर प्रचार गरेछ अरे के। मलाई अहिलेको व्यापारीहरूको मानसिकताको सन्दर्भ, व्यापारको सन्दर्भ यो चीनसँगको जोडेको, चीनको विरोधी गतिविधिका लागि चीनबाटै सामान आयात हुने बडा गजबको सन्दर्भ चाहिँ कुसुम गेवालीजीले त्यो चाहिँ प्रस्तुत गर्नुभयो। अनि हिरण्य भोजपुरे दाईको भुइँचालो कथा बडा मनोवैज्ञानिक सन्दर्भ जोडिएको छ। अत्यन्तै उत्कृष्ट छ यो कथा पनि। विश्वराज अधिकारीजीले जनता के भेडा हुन् भन्ने जुन सुनाउनु भयो, वास्तवमा कहिलेकाहीँ जनता भेडा पनि हुँदा रहेछन्। त्यो यथार्थभित्र लुकेको जुन अर्को यथार्थ हो त्यसलाई प्रस्तुत गर्नुभएको छ। बडा गजबको कथा छ त्यो पनि। एगम खालिमजीको जुन फेसबुक वाल कथा छ, वास्तवमा फेसबुकले हाम्रो परिवारभित्रको, समाजभित्र, परिवारभित्र हामी कहाँ छौँ, हाम्रो स्थिति के छ र त्यसले समाजमा, परिवारमा कस्तो किसिमको एउटा वैमनस्यता चाहिँ सिर्जना गरेको छ र दूरी चाहिँ सिर्जना गरेको छ भन्ने कुरा पनि बडा गजबले प्रस्तुत गर्नुभएको छ। र अर्को सर्वभक्त दाईको जुन प्रमिथस कथा हो, त्यो प्रमिथसमाथि पुनर्लेखन गरिएको कथा बडा शक्तिशाली लाग्यो मलाई। यो पछिल्लो समयमा विभिन्न स्थापित कथाहरूमाथि, मिथकहरूमाथि पुनर्लेखनको परम्परा चलेको छ। विगत केही समयमा मैले विश्वेश्वर प्रसाद कोइरालाका मधेसतिर कथाका 2-3टा पुनर्लेखनहरू पढेको थिएँ। दाईको यो पुनर्लेखन मैले केही पूर्ववर्ती उहाँका अरू रचनाहरूमा पनि पढेको छु। बडा गजब लाग्यो प्रमिथस र मान्छेहरू शीर्षकको। र कृष्ण बजगाईजीको महँगीको हत्या, आज वाचन गरिएका सबै लघु कथा आफ्नै किसिमले उत्कृष्ट छन्। यो एउटा दृष्टिकोणले उत्कृष्ट छ, त्यो दृष्टिकोण हो फ्यान्टासीको प्रयोग, शैर कल्पनाको फ्यान्टासीको प्रयोग गरिएको। अलिकति अन्तिमतिर सर्वभक्त दाईकोमा पनि फ्यान्टासी आएको छ र यो कथा सुरुदेखि नै एउटा फ्यान्टासीको प्रयोग गरेर लेखिएको उत्कृष्ट लघु कथाका रूपमा रहेको छ। र सुमन सौरभको लघु कथा पनि मलाई के लाग्छ भने कोलम्बसले अमेरिका पत्ता लगाएको सन्दर्भको एउटा जुन प्रसङ्ग छ त्यसको पुनर्पठन हो यो, भनौँ यसको लाग्छ त्यसपछिको पुनर्लेखन हो यो कथा। यो बडा गजबको व्यङ्ग्यात्मक लघु कथा छ। यसरी आज वाचन गरिएका सबै मानक लघु कथाहरूले नेपाली
लघुकथाका क्षेत्रमा पनि मानक उपस्थिति देखाउँछन्, किनभने लघुकथाका मानक स्रष्टाहरूको उपस्थिति नै आज भएको छ र यस्तो शक्तिशाली लघुकथाका लागि म सम्पूर्ण स्रष्टाहरूलाई मेरा तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद सर। अब हामी कार्यक्रमको लगभग अन्त्यमै छौँ। यस बिचमा हाम्रा शुभचिन्तक मधु पाठकज्यू रेडियो कर्मी आउनु भएको छ, एकचोटि उहाँलाई स्वागत गरौँ। मधुजी नमस्कार। नमस्कार। ढिला भयो, अब ठिक छ, ढिला भयो भने सुन्न भ्याउनु भयो, अलिकति सुन्न भ्याउनु भयो, ठिक छ। केही छ तपाईँलाई लघुकथा समाजलाई केही सुझाव दिन चाहनुहुन्छ? सुझाव अहिले तत्काल त केही त्यस्तो मैले भनिहाल्नु पर्ने कुरा देखाएको छैन है। कार्यक्रम जति बाँकी छ त्यति चाहिँ राम्रोसँग सुनेर बिताउँछु म अहिले। हस्, धन्यवाद। अब हामी हाम्रा समाजका अध्यक्षज्यू श्री ओम श्रेष्ठज्यूपट्टि नै लाग्यौँ। अब यस कार्यक्रममा यहाँले धन्यवाद ज्ञापन सहित आफ्ना केही विचारहरू प्रस्तुत गरेर अन्त गरिदिनुहुन्छ कि? मैले सबैलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। हामी करिब 1.5 घन्टा ठ्याक्कै 1.5 घन्टा हुन आँट्दैछौँ। 1.5 घन्टाभित्रमै सक्ने भन्ने हाम्रो योजना पनि थियो। यो हामीले एउटा लघुकथा समाजको बैठक भर्चुअल मिटिङबाट सुरु गरेका थियौँ र आज धेरै देशको मादक लघुकथाकारहरूसँग एकैपटक एउटै कार्यक्रममा हामीले यो गोष्ठी गर्न सक्यौँ। म अघि पनि कुरा भइसकेको छ, त्यसलाई हामी निरन्तरता दिने नै छौँ। त्योभन्दा पनि हाम्रो त लघुकथा दिवस पनि आउँदैछ भदौमा, त्यसको लागि पनि हामी यही मार्फतबाट हाम्रो धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अब मलाई लाग्छ नेपाल, भारत, मलेसियालाई त त्यति समस्या भएन, बेलायत, अमेरिका, क्यानाडा का जो आउनु भएको छ उहाँहरू चाहिँ भर्खर उठ्दै चाँडै उठेर आउनु भएको छ। म सबैलाई यो लघुकथाको यो हाम्रो लघुकथा समाजको यो कार्यक्रममा यसै गरेर साथ र सहयोगको लागि निरन्तर अपेक्षा गर्दै आजको कार्यक्रम सफल भन्छु म छविजी। हजुर, धेरै धन्यवाद यहाँहरू सबैजनालाई। विशेष त आजको लागि धन्यवाद कृष्ण बजगाईज्यू र हामीलाई यो प्रविधिमा विधान दाजुले धेरै सहयोग गर्नुभयो र उहाँ धेरै सहयोगी मान्छे पनि हुनुहुन्छ, हाम्रो नेपाली साहित्यलाई माया गर्नुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोग यहाँहरूको पाइराखौँ र आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा पनि गर्दछु। धन्यवाद। धन्यवाद। नमस्कार सबैलाई हार्दिक नमस्कार।